आजभन्दा 90 वर्ष अगाडि विराटनगरको एउटा साधारण जुट व्यापारी विराटनगरबाट हिँडेर काठमाडौँ आइपुग्छ अनि श्री तिनलाई बिन्ती गर्छ र इतिहास रच्छ। त्यो व्यक्तिको पहलमा नेपालले आफ्नो पहिलो उद्योग र कम्पनी व्यवस्थापन कानुन पाउँछ। त्यो इतिहास रच्ने उद्योग थियो विराटनगर जुट मिल र ती व्यक्ति थिए रामलाल गोल्छा, जो गोल्छा अर्गनाइजेसनका फाउन्डर हुन्। आजभन्दा लगभग 100 वर्ष अगाडिदेखि सुरु भएको यो अर्गनाइजेसनको आज 100 बढी कम्पनीमा लगानी छ। गोल्छा ग्रुपले नेपालमा बजाजको पल्सर, डोमिनार, डिस्कभर, केटिएमको बाइक, फोर्डको कार, थ्री व्हीलर, सर्भोको मोबिल, स्यामसङको मोबाइल र इलेक्ट्रोनिक डिभाइस जस्ता थुप्रै सामानहरू बिक्री गर्छ र यो कम्पनीको लगानी युनियन लाइफ इन्सुरेन्स र एनआइसी एसिया जस्ता संस्थाहरूमा पनि छ। यी बाहेक गोल्छा ग्रुपको आफ्नै कम्पनी हंसराज हुलास, हुलास स्टिल एन्ड वायर, हुलास मेटल क्राफ्ट, रघुपति जुटमिल छन्। गोल्छा अर्गनाइजेसनले यी सबै कम्पनीको व्यापारबाट नेपालमा वार्षिक कुल 50 अर्ब भन्दा बढीको कारोबार गर्छ र यो अर्गनाइजेसनले अहिले नेपालमा 20,000 भन्दा बढीलाई रोजगार दिन्छ। गोल्छा ग्रुपलाई आज नेपालको ठूलो बिजनेस हाउसको रूपमा चिनिन्छ, तर यो सुरुदेखि नै यस्तो थिएन। दिस इज द हिस्ट्री अफ गोल्छा, र यो इतिहास गोल्छा ग्रुपको मात्र होइन, यो इतिहास हो नेपालको उद्योग विकासको, यो इतिहास हो महासङ्घमा चौधरी र गोल्छाको लडाईँको, र यो इतिहास हो नेपालको पहिलो गाडी बनाउने कम्पनीको। यो इतिहासको सुरुवात त्यतिखेर हुन्छ जब विक्रम सम्वत 1955 नवाबगञ्ज अहिलेको बङ्गलादेशमा तनसुक दास गोल्छाको 7 छोरीपछि एउटा छोरा जन्मन्छन् रामलाल गोल्छा। यी तिनै व्यक्ति हुन् जसलाई अहिले नेपालका ठूला उद्योगपतिहरूले नेपालको जुट किङको रूपमा सम्झिन्छन्। तर रामलाल गोल्छाको व्यापारिक यात्रा त्यति सजिलो भने थिएन। 1955 जन्मेका गोल्छा राजस्थानको रतनगढमा पढ्दा पढ्दै पढाइ छोडेर जुटको व्यापारतिर लागे। व्यापार सुरु गर्दा रामलाल गोल्छा 13 मात्र थिए। त्यसको 2 रामलाल गोल्छाको विवाह भयो। 13 व्यापार सुरु, 15 विवाह, यो कुरा अहिले हामीलाई सान्दर्भिक लाग्न नसक्छ, तर यो आजभन्दा 100 अगाडिको कुरा हो। बिहे त भयो तर जुटको व्यापारबाट आम्दानी नै हुन छोड्यो, जसकारण रामलाल गोल्छा आफ्नो बिजनेस छोडेर कलकत्ता गएर काम गर्न बाध्य भए। त्यहाँ पनि काम त भयो तर न त आम्दानी भयो न त इज्जत नै। त्यसको केही वर्षपछि गोल्छा त्यहाँ काम छोडेर आफ्नो दिदीको घर फारबिसगञ्ज पुगे। त्यहाँ गोल्छाले फेरि आफ्नो बिजनेस सुरु गर्न थाले, जुन फेरि पनि फेलियर साबित भयो। फारबिसगञ्जदेखि नेपालको बोर्डर धेरै टाढा थिएन। गोल्छा नेपालमा पो केही हुन्छ कि भनेर नेपाल आए। त्यतिखेर गोल्छा मात्र 23 थिए। हाम्रो लागि भए यो उमेर भर्खर काम सुरु गर्ने उमेर हुन्थ्यो, तर मिस्टर गोल्छाको लागि यो सुरुवात थिएन। यो भन्दा पहिल्यै धेरैचोटि असफल भइसकेका गोल्छाको लागि देश नयाँ थियो, तर अनुभव नयाँ थिएन। विक्रम सम्वत 1978 नेपाल छिरेका गोल्छाले देवानगञ्जबाट आफ्नो व्यवसाय फेरि सुरु गर्न थाले। त्यसको केही वर्षपछि रामलाल गोल्छा देवानगञ्जबाट अलि ठुलो सहर विराटनगरतिर बसाई सरे। विराटनगर त्यो समयतिर बिस्तारै जुटको ट्रेडिङ हब बन्दै थियो। रामलाल गोल्छाले त्यहाँ आएर हंसराज हनुमान मिलको स्थापना गरे, जसले जुटको कारोबार गर्थ्यो, र यसपालि गोल्छाको यो कारोबार असफल भएन। तर रामलाल गोल्छा यतिमै सीमित हुन चाहन्न थिए, गोल्छालाई अझै ठुलो काम गर्नु थियो। तर नेपालमा त्यो समयमा कुनै पनि ठुलो काम गर्दा श्री 3 सरकारको अनुमति लिनुपर्ने हुन्थ्यो, र नेपालमा ठुलो उद्योग कल कारखानाको लागि सरकारबाट कुनै पनि नियम कानुन र व्यवस्था थिएन, र यसको मेन कारण थियो कि नेपालमा कुनै उद्योग नै थिएन। विक्रम सम्वत 1991 त्यो समयका श्री 3 जुद्ध शमशेर राणा र उनको टोली नेपालको पूर्वी क्षेत्रको भ्रमण गर्न निस्किएका थिए। भ्रमणको क्रममा जुद्ध शमशेर सुनसरीको एउटा क्याम्पसमा बसेका थिए, र यो कुरा रामलाल गोल्छालाई पनि थाहा थियो। गोल्छा त्यही समय आफ्ना केही साथी लिएर जुद्ध शमशेरसँग भेट्न उपहार सहित पुगे। जुद्ध शमशेर गोल्छाको कुरामा सहमत त भए, तर अनुमति लिन काठमाडौँ आएर मोहन शमशेरसँग कुरा गर्नु भनेर बिदा दिए। त्यसको केही समयपछि केही साथी सहित विराटनगरबाट रामलाल गोल्छा काठमाडौँ आइपुगे, र यो यात्रा त्यति सजिलो भन्ने थिएन। विराटनगरबाट गोल्छा र उनका साथी हिँड्दै काठमाडौँ आइपुगेका थिए, त्यो पनि जाडो महिनामा। काठमाडौँ आइपुगेपछि मोहन शमशेरसँग छलफल भयो। छलफलपछि नेपालीको 51% र भारतीय लगानीकर्ताको 49% सेयर हुने गरी उद्योग खोल्ने तय भयो। रामलाल गोल्छासँग त्यतिखेर उद्योगमा लगानी गर्न त्यति धेरै पैसा थिएन, जसकारण उद्योग खोल्नका लागि गोल्छाले भारतीय उद्योगपति
राधाकिशन चमडियासँग लगानीको प्रस्ताव अगाडि नै राखिसकेका थिए। श्री तीनको सरकारले नेपालको पहिलो कम्पनी कानुन बनाए र श्री तीनको अनुमतिमा नेपालको पहिलो उद्योग रेजिस्टर भयो विराटनगर जुट मिल। नेपालको पहिलो उद्योग हुनुका साथसाथै विराटनगर जुट मिल नेपालको पहिलो उद्योग थियो जसले नेपालमा पहिलो पटक सेयर जारी गरेको थियो। विराटनगर जुट मिलमा लगानी धेरै नभए पनि सबभन्दा धेरै मेहनत थियो रामलाल गोल्छाको, जसको कारण नेपालले आफ्नो पहिलो उद्योग विक्रम सम्बत 2000 भन्दा अगाडि नै खोल्यो। रामलाल गोल्छालाई विराटनगर जुट मिल खोल्नको लागि साथ दिने धेरै थिए, तर गोल्छालाई सबभन्दा धेरै साथ उनका साथी कृष्ण प्रसाद कोइरालालाई दिएका थिए। कृष्ण प्रसाद कोइराला कुनै साधारण व्यक्ति भने थिएनन्, किन जसको तीनजना छोरा भविष्यमा नेपालको प्रधानमन्त्रीको पद खानेवाला थिए त्यो मान्छे आखिर कसरी साधारण हुन्थ्यो। तर पछि त्यही कृष्ण प्रसाद कोइरालाका छोराले नै नेपालको पहिलो उद्योग विराटनगर जुट मिल बन्द गर्न र त्यही श्री तीन जसले उद्योग खोल्न अनुमति दिएका थिए उसैको शासनलाई सिध्याउन ठुलो भूमिका खेलेका थिए। विराटनगर जुट मिल खोलेको 10 वर्षपछि रामलाल गोल्छाले आफ्नो अलिक धेरै लगानीको साथ अर्को जुट मिल रघुपति जुट मिल खोले। त्यो टाइम फ्रेमसम्ममा विराटनगरमा बिस्तारै अरू खालका उद्योगहरू पनि खुल्दै थिए, तर विराटनगरमा फेमस थियो जुटको कारोबार। यही कारोबार देखेर काठमाडौँका सुपर मार्केट र कपडा व्यापारी पनि विराटनगरमा आफ्नो जुटको कारोबार सुरु गर्न आएका थिए। ती व्यक्ति जुटको व्यापारमा त्यति सफल त भएनन्, तर उनको विराटनगरमा भएको महालक्ष्मी मैदा मिल र पशुपति बिस्कुट भन्ने अहिलेसम्म राम्ररी नै चलिरहेको छ। ती व्यक्ति त अहिले छैनन्, तर उनका छोरालाई अहिले नेपालको एकमात्र बिलियनियरको रूपमा विश्वले चिन्छन्। रघुपति जुट मिल खोलेको केही वर्षपछि सरकारले त्यो मिल पनि आफ्नो स्वामित्वमा लियो। रामलाल गोल्छाले त्यसपछि विक्रम सम्वत 2013 हिमालयन जुट प्रेस खोलेका थिए। त्यसपछि रामलाल गोल्छाले आफ्नो बिजनेस दुई भाइ छोरालाई बिस्तारै जिम्मा लगाउँदै गए र ती दुईजना मध्ये एकजनाको नाम अहिले पनि नेपालको कुना कुनामा बजिरहन्छ। हंसराज गोल्छा र उल्लासचन्द गोल्छाले बिस्तारै आफ्नो फ्यामिली बिजनेस सम्हाल्दै थिए। उल्लासचन्दको नेतृत्वमा जुटको बिजनेस यति राम्रोसँग चल्यो कि त्यो समयमा जुट मिल हेर्न बेलायतका राजकुमार नै आइपुगेका थिए। तर 2034 सालतिर गोल्छा दाजुभाइलाई ठुलो झट्का लाग्यो। विराटनगरको जुट गोदाममा ठुलो आगलागी भयो। यो गोदामको बिमा गरिएको थिएन, जसकारण गोल्छा दाजुभाइले ठुलो घाटा बेहोर्नु पर्यो। त्यसपछि गोल्छा दाजुभाइले आफ्नो फोकस जुट व्यापारमा मात्र नराखी अरू सेक्टरतिर पनि सिफ्ट गरे। जुट मिल पछि गोल्छा फ्यामिलीले स्विजरल्यान्डको कम्पनीसँग मिलेर उल्लास स्टिलको स्थापना गरे। यो कम्पनी धेरै नै सक्सेसफुल भयो। त्यसपछि गोल्छा फ्यामिलीले हंस राइस मिल, उल्लासचन्द पेपर बोर्ड जस्ता उद्योगहरू बिस्तारै खोल्दै थिए। 2039 सालतिर त्यतिखेरका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले नेपालका धेरै जसो सरकारी कम्पनीहरू प्राइभेट कम्पनीलाई बेच्ने निर्णय गरे। बिक्री हुने कम्पनी मध्ये गोल्छा ग्रुपले आफ्नो कम्पनी रघुपति जुट मिल सहित भिरकोटी कागज कारखाना र श्रीराम सुगर मिलको पनि केही हिस्सा सेयर खरिद गरेका थिए। रघुपति जुट मिल बाहेक यी दुईवटै कारखाना बन्द भए। भिरकोटी कागज कारखाना टेलिफोन बिजुलीको पैसा तिर्न नसकेर र ब्याङ्कको ऋणका कारण बन्द भयो। श्रीराम सुगर मिल पनि उखु किसानसँग बाँकी लिएको उखुको पैसा तिर्न नसकेर बन्द भयो। उद्योग बन्द भएको केही वर्षपछि उखु किसानहरूले आन्दोलन पनि गरेका थिए। यी असफलताहरूबीच विक्रम सम्वत 2050 गोल्छा ग्रुपले हुलास मोटर्सको सुरुवात गर्यो। विराटनगर जुट मिल पछि यो नेपालको अर्को ठुलो इतिहास थियो, किनकि योभन्दा पहिला नेपालमा गाडी नै बन्थेन। हुलास मोटर्सले आफ्नो पहिलो गाडी पावर कार्ट लन्च गर्यो। यो गाडी खासमा किसानहरूको लागि बनाइएको थियो, तर पछि गाडी खासै राम्रो नभएका कारण 6-7 वटा मात्रै बनाएर कम्पनीले डिस्कन्टिन्यू गरिदियो। त्यसको केही वर्षपछि हुलास मोटर्सले पावर कार्ड भन्दा अझ राम्रो र सेवा सुविधा भएको गाडी शेर्पा लन्च गर्यो। हुलास मोटर्सले यो गाडीको थरी थरीका मोडलहरू लन्च गरेको थियो, जसको मूल्य 5-6 लाखदेखि 10-12 लाखसम्मको हुन आउँथ्यो। करिब 150 वटा शेर्पा गाडी बनाइसकेर कम्पनीले यो गाडी पनि बनाउन छोडिदियो। त्यसपछि हुलास मोटर्सले शेर्पा भन्दा अझ राम्रो गाडी बनाउनको लागि रिसर्च गर्न थाल्यो। केही वर्षपछि हुलास मोटर्सले आफ्नो तेस्रो मोडल मुस्ताङ म्याक्स लन्च गर्यो। यो गाडी धेरै नै राम्रो थियो, यतिसम्म राम्रो कि नेपालको हुनेवाला प्रधानमन्त्री यो गाडीमा चढ्न चाहन्थे, र बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि यो गाडी चढे पनि, जसले मुस्ताङ म्याक्सको पपुल्यारिटी नेक्स्ट लेभलमा पुर्याइदियो। अब हुलासको गाडी भट्टाभट बिक्री हुन थाल्यो। फ्याक्ट्री सानो भएकाले हुलास मोटर्सले आफ्नो गाडीको लागि आएको माग पुरै गर्न सकिरहेको थिएन। यो हुलास मोटर्सको लागि ठुलो सफलता थियो, तर यही सफलता हुलास मोटर्सको लागि अन्तिम बन्यो। त्यसको केही महिनापछि नै भट्टराईको सरकारले गाडीहरूलाई दिइने अन्तशुल्क छुट हटाइदियो, जसकारण
उल्लास मोटर्सको गाडी पहिलाभन्दा महँगो हुन थाल्यो। जसले गाडीको बिक्रीमा असर गरिरहेको थियो त्यही माथि उल्लास मोटर्सलाई अर्को ठुलो झट्का लाग्यो। विक्रम सम्बत 2069 सालमा नेपाल सरकारले युरो 3 गाडी मात्र सञ्चालन गर्नुपर्ने नीति नियम कानुनमा ल्यायो। विदेशमा युरो 3 का गाडीहरू गुड्न थालिसकेका थिए तर नेपालमा भने यो नियम भर्खरै लागू हुँदै थियो। सरकारले यो नियम गाडीबाट आउने धुवाको प्रदूषण कम गर्नका लागि गरेको थियो। उल्लास मोटर्सले युरो 3 को गाडी बनाउनै नसक्ने भने थिएन, तर उल्लास मोटर्सलाई यो सबै पुरा गर्न कम्तीमा पनि 2-3 वर्ष लाग्थ्यो। कम्पनीको हेड सुरेन्द्र गोल्छाले यो कुरा नेपाल सरकार र कर्मचारीलाई सम्झाउन खोजे, तर नियामक निकायले नै समय नदिने भनेपछि सुरेन्द्र गोल्छा राज्यलाई नै उद्योग चाहिँदैन भने बरु उत्पादन नै बन्द गरिदिन्छु भनेर त्यहाँबाट बाहिर निस्किए। त्यसपछि नेपालको पहिलो गाडी बनाउने कम्पनीमा ताला लाग्यो। यो गोल्छा अर्गनाइजेसनको लागि ठुलो हार थियो। तर यो मात्र एउटा हार थिएन, नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI नेपालको निजी क्षेत्रका उद्योगहरूको छाता सङ्गठन हो। यसले नेपालका निजी क्षेत्रका व्यापारीहरूको समस्या नेपाल सरकारमाझ पुर्याउने, निजी क्षेत्रको विकासको योजना बनाउने र यसलाई नियमन गर्ने काम गर्छ। राजा महेन्द्रले देशको आर्थिक विकास र निजी क्षेत्रका उद्योगहरूलाई रेगुलेट गर्न 2022 सालतिर महासङ्घको स्थापना गर्ने आदेश दिएका थिए। 2022 पुस 14 गतेबाट यसको सुरुवात भएको थियो। महासङ्घ सञ्चालन गर्न त्यतिखेरका नेपालका ठुला ठुला व्यापारी घरानाहरूको योगदान थियो, जसमध्ये एक थिए उल्लास चन्द गोल्छा। गोल्छा महासङ्घको अध्यक्ष हुन चाहन्थे र यो महासङ्घको अध्यक्ष गोल्छा मात्र होइन नेपालका ठुला ठुला व्यावसायिक घरानाहरू हुन चाहन्थे। बेसिकली महासङ्घ नेपालका प्राइभेट सेक्टरहरूको लागि पावर हाउस नै थियो। यदि कुनै व्यक्ति महासङ्घको अध्यक्ष बन्न चाहन्छ भने उसले भोट आफ्नो तर्फ ल्याउनको लागि राजनीति गर्नै पर्छ। 2044 सालतिर महासङ्घको अध्यक्ष पदको लागि 2 जनाले उम्मेदवारी दिएका थिए। ती 2 जना थिए महेशलाल प्रधान र मणिहर्ष ज्योति। मणिहर्ष ज्योतिको सपोर्टमा गोल्छा दुगढ जस्ता ठुला व्यावसायिक घरानाहरू थिए भने महेशलाल प्रधानको सपोर्टमा खासै ठुला घरानाहरू थिएनन्। महेशलालले आफूसँग धेरै भोट नभएका कारण युवा व्यापारीहरूलाई बिस्तारै आफ्नो टिममा ल्याउन थाले। त्यतिखेर महासङ्घमा महेशलालले धेरै नयाँ अनुहारहरू भित्राउन थाले। यी नयाँ अनुहारहरू मध्ये एक थिए विनोद चौधरी। यो अनुहार ज्योति, गोल्छा, दुगढ, खेतान जस्ता ठुला व्यावसायिक घरानाहरूका लागि नौलो थियो, तर चान्चुने भने थिएन। 44 सालको चुनाव महेशलाल प्रधानले जिते। त्यसको केही महिनापछि विनोद चौधरीले उपाध्यक्षको लागि उम्मेदवारी दिए। चौधरीसँग उपाध्यक्षको लागि भिड्ने अर्को उम्मेदवार थिए उल्लास चन्द गोल्छा। यो चुनावमा अध्यक्ष महेशलाल प्रधानले विनोद चौधरीलाई साथ दिन मानेनन्। त्यही पनि विनोद चौधरी दिनदिनै बलियो हुँदै थिए, यतिसम्म बलियो कि ठुला व्यापारी घरानाहरू चौधरीलाई उम्मेदवारी फिर्ता लिन आग्रह गर्न थाले। चुनाव नजिकै थियो, विनोद चौधरीले यो चुनाव जित्ने लगभग पक्का भइसकेको थियो, तर 81 चौधरीले आफ्नो उम्मेदवारी फिर्ता लिए। यसबारेमा चौधरीले आफ्नो किताबमा भनेका छन्, राजनीति भनेकै यही हो, 2 कदम अगाडि बढाउने र अवस्था हेरेर 1 कदम पछाडि हट्ने। उम्मेदवारी फिर्ता लिएपछि चौधरीलाई महासङ्घले उपाध्यक्ष पछिको दोस्रो शक्तिशाली पद, समितिको सभापतिको पद दिने निर्णय गर्यो। उल्लास चन्द गोल्छा महासङ्घको उपाध्यक्षमा नियुक्त भए। त्यसपछि 2047 पनि चुनाव जितेर महेशलाल फेरि अध्यक्ष बने। 2050 सालतिर पद्मज्योतिले अध्यक्षको लागि उम्मेदवार दिने कुरा थियो, तर पद्मज्योतिले आफ्नो समस्याका कारण उम्मेदवारी दिएनन्। ज्योतिको सट्टा अब उल्लास चन्द गोल्छाले महासङ्घको अध्यक्षको लागि उम्मेदवारी दिने भए। गोल्छाको अध्यक्ष बन्ने सपना अब पुरा हुन आँटेको थियो, तर एउटा समस्या थियो, अध्यक्षको लागि उम्मेदवारी गोल्छासँगै विनोद चौधरीले पनि दिएका थिए। चुनाव नजिकै जाँदै थियो, उल्लास चन्द आफू चुनाव जित्नेमा ढुक्क थिए। उल्लास चन्द आफू अध्यक्ष भएपछि कस्तो कस्तो काम गर्ने भनेर आफ्नो योजना सुनाउन र चुनावको लागि भोट माग्न हेटौँडा पुगेका थिए। त्यहाँ पुगेकै रात गोल्छा बिरामी भए। भोलिपल्ट काठमाडौँ अनि त्यसपछि उपचारको लागि अमेरिकासम्म जानु पर्यो। गोल्छाले उम्मेदवारी फिर्ता लिए। गोल्छाले उम्मेदवारी फिर्ता लिएपछि त्यतिखेर चौधरीले उल्लास बाबुले हार मान्नु भयो भन्दै प्रचार प्रसार गरेका थिए। विनोद चौधरी निर्विरोध महासङ्घको अध्यक्ष भए। उल्लास चन्दको अध्यक्ष बन्ने सपना अधुरै रह्यो। 2052 सालको चुनावमा फेरि चौधरीले भाग लिए। यसपालि चौधरीसँग भिड्दै थिए पद्मज्योति। यो चुनाव महासङ्घको इतिहासमा भएको सबभन्दा चर्चित चुनाव थियो। अन्तिममा विनोद चौधरीले यो चुनाव हारे। त्यसको केही वर्षपछि उल्लास चन्दको यो सपना पूरा गर्न हंसराज गोल्छाका छोरा दिवाकर गोल्छा महासङ्घ छिरे। दिवाकर गोल्छा तिनै व्यक्ति थिए जसले हंसराज र उल्लास चन्दको उद्योगलाई 1 कदम माथि पुर्याउन ठूलो भूमिका खेलेका थिए। केही वर्षपछि दिवाकर महासङ्घको उपाध्यक्षमा नियुक्त भए। त्यसपछि महासङ्घको अध्यक्ष बन्ने दिवाकर गोल्छाको चाहना थियो, तर महासङ्घमा भएको घटिया राजनीतिका कारण दिवाकरले आफ्नो यो इच्छा नै त्यागिदिए।
यही समय बीच गोल्सा फ्यामिलीलाई केही आरोप पनि लाग्यो। 2069 सालमा नकली भ्याट बिल बनाएर तिर्नुपर्ने कर नतिरेको भनेर राजस्व विभागले नेपालका ठूला व्यवसायीहरू चौधरी ग्रुप, विशाल ग्रुप, शंकर ग्रुप, भाटबेटिनी र गोल्सालाई आरोप लगाएको थियो, जहाँ कुल 7 अर्बको घोटाला भएको थियो। 2072 सालमा एमाले प्रधानमन्त्रीको निर्वाचनमा संघीय संसदमा उपस्थिति नभएको भनेर राज्य लक्ष्मी गोल्साको राजीनामा माग्यो। त्यतिखेर गोल्साले आफू एमालेलाई 7 करोड रुपियाँ तिरेर समानुपातिकबाट सांसद भएको दावी गरेकी थिइन्। सुनसरीको इस्टर्न सुगर मिलले 2075 सालमा उखु किसानलाई तोकेको मूल्य त दिन मानेन नै किसानलाई दिनुपर्ने 40 करोड 66 लाख पनि दिन आनाकानी गर्यो। कम्पनीले नै यसो गरेपछि उखु किसानहरू पटक पटक आन्दोलन गर्न बाध्य भए अनि बल्ल इस्टर्न सुगर मिलले बिस्तारै किसानहरूलाई दिनुपर्ने उखुको मूल्य दिन थाल्यो र यसरी किसानहरूलाई उखुको मूल्य दिन आनाकानी गर्ने कम्पनीका धनी विशाल ग्रुपका अग्रवाल र गोल्सा फ्यामिली हुन् र गोल्सा फ्यामिलीले यस्तो लापरवाही व्यवहार श्रीराम सुगर मिललाई उखु दिने किसानहरूसँग पनि गरेका छन्, जसकारण रोत हट्का किसानहरूले पनि आन्दोलन गरेका थिए। गोल्सा ग्रुपले नेपालमै बजाजको टु व्हिलर पल्सर 150-220 NS एसेम्बल गर्छ। यसरी इन्डियाबाट बाइकको पार्ट पुर्जा नेपालमै ल्याएर बनाउँदा नेपाल सरकारले त्यो कम्पनीलाई अन्तशुल्कमा 25% कर छुट गरिदिन्छ। यो छुट सरकारले नेपालमा रोजगार बढाउन र उपभोक्ताले त्यो नेपालमै बनाएको बाइक अलिक सस्तोमा पाउन् भनेर दिएको हुन्छ। तर गोल्सा ग्रुपको यो कम्पनी हुलास अटोक्राफ्टले यसरी नेपाल सरकारबाट कर छुट लिए पनि उपभोक्तालाई झन महँगोमा बाइक बेच्दै आएको छ। गोल्सा परिवारका केही सदस्यलाई नेपालमा कर छली गर्ने र ट्याक्स हेभन देश ब्रिटिस भर्जिनियामा कम्पनी खोली त्यही पैसा विदेशी लगानीको रूपमा नेपालमा लगानी गरेको भनेर 2021 पेन्डोरा पेपर लिकमा सार्वजनिक भएको थियो। यो कम्पनीको एक साइड हो। अर्को साइडबाट हेर्दा गोल्सा ग्रुपको हंसराज हुलास कम्पनी 2077-78 ट्रेडिङ सेक्टरको सबभन्दा धेरै कर तिर्ने कम्पनी बनेको थियो। कर तिर्नुका साथसाथै गोल्सा ग्रुपले केही हस्पिटल, केही खेल, केही नयाँ आइडियाहरूलाई आर्थिक सहयोग गर्ने गर्छ र कम्पनी टिच फर नेपाल र डिसेबल न्यू लाइफ सेन्टरसँग पनि एसोसिएट छ र योभन्दा ठुलो सहयोग गोल्सा ग्रुपले नेपाललाई नेपालको पहिलो उद्योग र नेपालको पहिलो गाडी बनाउने कम्पनी बनाएर गरेको थियो। तर अफसोस अहिले ती दुई मध्ये एक बन्द छ र अर्को बन्द भइसकेको कम्पनी हुलास मोटर्स बिस्तारै खुल्ने भनिएको छ। खैर, हुलास चन्दको अध्यक्ष बन्ने सपना सपना नै रह्यो। 2064 सालमा हुलास चन्द बित्नु भयो। 2075 सालतिर दिवाकर गोल्साको पनि निधन भयो। त्यसको केही वर्षपछि 2077 सालमा गोल्सा फ्यामिलीबाट पहिलोचोटि कुनै व्यक्ति महासङ्घको अध्यक्षको हैसियतमा पुग्यो र ती व्यक्ति थिए र हुन् दिवाकर गोल्साको भाइ र हुलास चन्दका छोरा, गोल्सा अर्गनाइजेसनका म्यानेजिङ डिरेक्टर र चेयरम्यान शेखर गोल्सा। जंगल जंगल जंग जंग जंगल जंगल